समाचार पछि यहाँहरूलाई स्वागत छ. निरजा जोशीलाई धेरै धेरै धन्यवाद. र अघि बिहानै हामीले भने जस्तै गरी आज हामीसँग विशेष अतिथि हुनुहुन्छ. उहाँ हुनुहुन्छ शर्मिला मल्लज्यू, एकदम पहिलेको एकदम चर्चित अभिनेत्री र हामी धेरैजनाले उहाँलाई हेरेर मन पराएको शर्माज्यू. गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत. गुड मर्निङ, नमस्कार सबैमा, नमस्कार, थ्याङ्क यू. यहाँ सर हामीलाई कुरा गर्न अस्ति नै मन लागेको, समय जुरेको थिएन. अशेष आज जुर्यो, तिमी बढी एक्साइटेड छौ कि म चाहिँ त थाहा भएन, तर जो होस् आज तपाईँलाई हाम्रोसँग पाउँदा साह्रै नै हर्षित छौँ. थ्याङ्क यू सो मच. मलाई पनि हजुरसँग पहिलोचोटि भेटेँ होइन, साह्रै खुसी लाग्यो भेटेर. अब आउनु भएको छ, अब सोध्नु प्रश्न त मेरो छँदै. हजुर, अब तपाईँले अब भनौँ न अहिले कुरा हामी कुरा पनि गरेको थियौँ सोमा सुरु हुनु अगाडि, कुनै समयमा जब सिनेमा थोरै बन्थ्यो नि तपाईँ त बनेको सिनेमामा अधिकांशमा हिरोइन लिडमै हुनुहुन्थ्यो तपाईँ. हो, पक्कै पनि. अब त्यतिखेर मेरो कान्छी कम्प्लिट हुन पनि पाएको छैन, मलाई लगातार केयर केयर र वास्तुको अफर आयो. त्यो पिरियडमा अब एउटा गौरव पनि लाग्छ मलाई होइन. अब त्यो पिरियडमा म एकलौटी हिरोइन थिएँ कि, म यस्तो व्यस्त थिएँ. एक वर्षमा तिनवटा फिल्ममा मैले अभिनय गरेँ. त्यो बेलामा फेरि फिल्महरू एकदम कम बन्थे. हजुर, त्यो बेला त्यो गर्दाखेरि नि अब के त्यो बेला अरू नायिकाहरू पनि कम हुनुहुन्थ्यो कि, अथवा तपाईँले तपाईँको त्यसमा रिच बढी थियो कि, खै अब त्यो चाहिँ थाहा छैन मलाई होइन. अब नायिका त हुनुहुन्थ्यो, सुषमा साई हुनुहुन्थ्यो, दिजु होइसिन्थ्यो, अनि मीनाक्षी आनन्द पनि एकदम पपुलर होइन, उहाँ पनि हुनुहुन्थ्यो. तर थाहा छैन मलाई अब त्यो फिल्म कम्प्लिट भएर रिलिज पनि हुन पाएको छैन. अब त्यो एक अर्कालाई भन्छ नि त, यसले राम्रो अभिनय गरेछ भन्ने बित्तिकै अफर आएको त्यसरी. त्यही त, अब त्यति बेलाको अब भनौँ न कान्छी, के गर गेटेरा, वासुदेवी, यो तिनटै सिनेमाहरू एउटा हाम्रो नेपाली सिनेमाको एकदम माइल स्टोनहरू हो सबै कुराले गर्दाखेरि पनि. र अस्ति भर्खरै फेरि वासुदेवको तपाईँको कुराकानी फेरि पनि भएको थियो. एकचोटि यसो फेरि पुरानो त्यति बेलामा जाँदाखेरि हल्का तपाईँले समग्रमा अनुभव यसो भनिदिनुहोस् न, त्यो नोस्टाल्जिया यसो कस्तो थियो त्यति बेला. अब कस्तो भने मेरो पर्सनल कुरा गर्दाखेरि, अहिले जसरी मैले फिल्म लास्ट टाइम गर्दाखेरि, अब पहिला चाहिँ के हुन्थ्यो भने कलाकार भनेपछि एउटा नायिका भनेपछि त्यसलाई यस्तो महारानी बडा महारानीको सम्मान हुन्थ्यो कि, जस्तो उसको अनुहार चाहिँ स्क्रिनमा देखिन्छ, ऊ फ्रेस देखिनुपर्छ भनेर चाहिँ उसलाई टाइममा सुताउने, टाइममा सुत्नुपर्छ भन्ने, फ्रुट्सहरू धेरै खानुपर्छ, भातहरू धेरै खानुहुन्न भन्ने, एकदम केयर गर्ने. अब त्यो जस्तो अरू अरूको रोलहरूको सुटिङ भइरहेछ भने मलाई टाइममै सुत्न दिने होइन, तिमी जाऊ सुत भन्ने. अनि एकदम त्यो एकदम राम्रो व्यवस्थित तरिका थियो भने अहिले चाहिँ एकदम व्यावसायिक भइसकेको छ होइन, समयको माग पनि हो. अब अहिले केही गरेर मलाई ज्वरो हनहनी आएको छ र होइन, मलाई अलिक सन्चो छैन भने पनि यसले नाटक गऱ्यो भन्ने किसिमको हुन्छ अहिले तत्काल चाहिँ. त्यतिखेर चाहिँ अब यो फ्रेस देखिनुपर्छ, यसको अनुहार बिक्ने हो, यसलाई अनुहार राम्रो हुनुपर्छ भनेर एकदम महारानी बडा मानेको सम्मान जस्तो हुन्थ्यो होइन. अहिले चाहिँ त्यो छैन, त्यो चाहिँ दुःख लाग्दो कुरो लाग्छ मलाई. तपाईँलाई त्यत्रो तपाईँ गरेको सिनेमामध्येमा अहिले पनि यसो त्यो सिनेमा पाएँ म फेरि खेल्थेँ र म त्यसलाई फेरि अर्को किसिमबाट बनाउन खोज्थेँ भने तपाईँ प्रड्युसर हुनुहुन्छ भने कुनै सिनेमा छ तपाईँ त्यस्तो अब तपाईँले गरेको मध्येमा? मैले अधिकांश मन पराएको फिल्म चलचित्र मेरो पहिलो कान्छी होइन, तर त्यो फिल्म मलाई हेर्दाखेरि हाँसो उठ्छ कि, जस्तो त्यो म प्रिमियरको दिनमा मेरो मुहादेखि लिएर सम्पूर्ण दर्शकहरू हेर्नु भएको थियो होइन, सबजना रुनु भयो होइन, मलाई त हाँस उठ्यो कि. त्यसमा त हेर्नु मैले के गराएको छु भने डाइरेक्टरले त्यहाँदेखि त्यहाँसम्म जाने, यसरी बोल्ने, यसरी एक्सप्रेसन गर्ने, यसरी भन्ने, त्यो चाहिँ मैले फोटो कपी मात्रै गरे. अनि मैले हेर्दाखेरि मैले कस्तो अझ बेटर गर्न सक्थेँ, यो त एकदम राम्रो रोल छ भने जस्तो फिल हुन्छ होइन. अब त्यस्तो रोल अहिले गर्ने कुरा भयो नि यो एजमा होइन, तर मलाई चाहिँ त्यो त्यतिखेर चाहिँ अझ गरे राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ कि. त्यो त मैले डाइरेक्टरको फोटो कपी मात्रै गरे, तर मन पराइदिनु भयो दर्शकले, एकदम अत्याधिक हिट भयो त्यो फिल्म. अब अहिलेको अवस्थामा आउँदाखेरि, अहिलेको हालसालमा आउँदाखेरि, अहिले चाहिँ के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ, अहिले कस्तो छ यहाँको दिनचर्या? अब खासै अहिले चाहिँ म एकदम गृहिणी भन्ने अब रुचाउँछु होइन, घरमा बिहानदेखि बेलुकासम्म कामै काम हुन्छ, घर पुस्दै धुलो ऊहरू यता बारी सारी भन्यो, बारी भन्दा पनि सानो सानो ऊहरूमा प्लान्टहरू रोप्यो, यस्तो यस्तोमा चलिरहेको छ. खासै त्यस्तो छैन, अब घरमा बसेपछि अब यसो फेसबुकहरू हेर्ने, युट्युब च्यानल हेर्ने, सिरियलहरू हेर्ने होइन, सिनेमाहरू हेर्ने, यस्तो खासै त्यस्तो खासै यस्तो केही छैन. न त्यो फिल्म सम्बन्धी चाहिँ त्यस्तो चाहिँ छैन. तर तपाईँले लाग्दैन जस्तो फेरि पनि भन्नु पुरानोमा जान चाहिँ, तपाईँ कुनै समय एकदमै एक्टिभ, तपाईँ एकदमै एक्टिभ,
जुन एकदम एकदम एक्टिभ हुन्छ तपाई तर एक्टिभ हुँदा हुँदै बिचमा अलिकति ब्रेक भयो अब अहिले धेरै नै ब्रेक भयो फेरि कोभिडले पनि अर्को टाउको दुखाइ छ होइन त्यो ट्रान्जिसन भनौँ न कहिले कहिले नै के अझ बढी म एक्टिभ भए हुन्थ्यो अझ म यसमा फेरि इन्भल्भ भए हुन्थ्यो जस्तो तपाईँलाई लागेको छैन छैन कि तपाईँ यतिमै सन्तुष्ट हुनुहुन्छ होइन पक्कै पनि काम गर्नु त मन लाग्छ लास्ट टाइम मलाई यो कोभिडभन्दा अगाडि पनि चार पाँचवटा फिल्मको अफर आएको थियो म चाहिँ यस्तो के भने मैले आफ्नो नाम त शर्मिला शाह मल्ल भनेर दर्शकमा चिनाइसकेँ नि भनेपछि जहिले पनि हेल्पको भावना जस्तो कि अब यो थोरै बजेट छ भन्ने किसिमको अहिले पनि मेन्टालिटी छ कि थोरै बजेट थोरै छ भने किन फिल्म बनाउनु होइन राम्रै उ गरेर बनाउनु जस्तो लाग्छ मलाई होइन अब मेरो चाहिँ विभिन्न किसिमको चार पाँचवटा ऊ हुन्छ जस्तो डाइरेक्टर राम्रो हुनुपर्छ ब्यानर राम्रो हुनुपर्छ अनि मलाई सुट गर्ने स्टोरी जस्तो पावर अलिक पावरफुल हुनु पऱ्यो होइन अनि त्यो सबै हेरेर मलाई चित्त बुझ्यो भने म गर्छु होइन नभए गर्दिनँ म न ठिकै छ जस्तो लाग्छ कि अब एउटा नाम त शर्मिला शाह मल्ल भनेर चिनाइसके जस्तो लाग्छ अब त्यो मेरो घमण्ड चाहिँ होइन कि त्यस्तो लाग्छ त्यस कारण मैले कतिपय फिल्महरू कोभिडभन्दा अगाडि चार पाँचवटा फिल्म चाहिँ मैले गरिनँ अनि एउटा फिल्म त अझ कम्प्लिट हुन बाँकी छ अलिकति बाँकी छ कोभिडको कारणले रोकिरहेछ त्यो भइरहेछ अब अहिले हामीले अघि नै पनि कुरा गरेको थियौँ एकजना अभिनेत्रीको लागि यहाँले पनि भन्नुभयो पहिलेको परिस्थिति हामी सबैलाई सोध्ने गर्छौँ जो चाहिँ आफ्नो जमानामा त्यति बेला भनौँ त्यति बेला भन्दाखेरि अब यो हामीले 1984-80s को बेलाको कुरा हुन्छ अहिले त धेरै सिनेमा पनि चेन्ज भइसक्यो फेरि पनि अहिले आएर यसो हेर्दाखेरि तपाईँलाई त्यति बेलाको एकदमै धेरै नमनपर्ने कुरा के थियो अघि त मनपर्ने कुरा भन्नुभयो तपाईँले चित्त नबुझेको कुरा चाहिँ के थियो त्यति बेला इन्डस्ट्रीको खासै मलाई त लाग्दैन कि त्यतिखेर नमनपर्ने कुरा के थियो राम्रो बाहेक त मलाई त्यो नराम्रो त त्यतिखेर केही पनि थिएन जस्तो लाग्छ भनेपछि तपाईँलाई समग्रमा त्यति सबै कम्फोर्टेबल हुनुहुन्थ्यो तपाईँ त्यति बेला हजुर 100% तर तपाईँ चाहिँ फेरि त्यति बेला शर्मिला शाह मात्रै हुनुहुन्छ मल्ल पछि हुनुभयो भनेपछि त्यो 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 वातावरणमा तपाईँ लकी नै हुनु पऱ्यो भन्नु पऱ्यो 100% एकदम अब म के म भन्न चाहेँ कि होइन यदि मैले कलाकार श्रीमानसँग बिहा नगरेँ मेरो त स्टपै हुन्थ्यो नि एउटा फिल्म एउटा मुभीबाट कान्छी मुभीबाट त मेरो स्टपै हुन्थ्यो नि अब त्यस्तै संयोग वंश भन्नुभयो भने भगवान्ले चाहेको होइन उहाँसँग अब कलाकार श्रीमान पाएपछि मेरो उहाँले निरन्तरता देऊ भनेपछि म लागेको नभए कुनै अर्को क्षेत्रको फिल्डको मान्छे भयो त मलाई अलिकति गाह्रो पर्थ्यो नि होइन त्यस कारण यही क्षेत्रमै को श्रीमान पाएर म एकदम भाग्यमानी छु भन्न चाहन्छु तपाईँले जस्तो अब अहिले यसो हेर्दाखेरि नि हुन त यो अरूले सोध्दैन हामीले अशेष मैले तपाईँसँग आउनु अगाडि पनि कुरा गरिरहेको थियौँ एकातिर पुरुष अभिनेता अब चलचित्रकर्मी हुनु न हुन्छ भने यतातिर महिला हुनुहुन्छ हजुर अब संसारभरि नेपाल मात्र होइन भारतमा नै हेर्ने हो भने पुरुष चलचित्रकर्मी जहिले पछिसम्म एक्टिभ भए देखिन्छ मैले त चलचित्रकर्मी अलिकति कम एक्टिभ भए हो कि जस्तो देखिन्छ भान हुन्छ तपाईँलाई त्यो हो जस्तो लाग्छ कि तपाईँलाई होइन नेपाल जहिले अलिक फरक भए जस्तो लाग्छ तपाईँलाई त्यो त हो पक्कै पनि अब नेपालमा पनि त्यस्तो भएको छ होइन इन्डियामा पनि त्यस्तो छ होइन तर त्यो चाहिँ के हो थाहा छैन मलाई कतिपय मान्छेहरू फेरि यो चलचित्र क्षेत्र बाहेक पनि उनीहरूले अन्य व्यवसाय पनि गरिरहेका छन् यदि फिल्ममा इन्गेज नभए पनि अन्य जस्तो बुटिकहरू खोलेर होइन मैले एक टाइम चाहिँ बिचमा ब्रेक भएको थियो मेरो होइन फिल्महरू गरिरहेको थिएन त्यसरी मैले मोमोको व्यवसाय पनि गरेको थिएँ मोमो भने फ्रोजन मोमो जुन चाहिँ डिपार्टमेन्ट स्टोरमा हुन्छ नि त्यो गरेको थिएँ फेरि मेन पावर कम भयो मान्छेहरू सबै म विदेश जान थालेँ मेरो मान्छेहरू पनि होइन कामदारहरू पनि जान थालेँ त्यसपछि मैले स्टप गरेँ कि त्यस कारण त्यो बिचमा हुँदाखेरि केही न केही गरौँ भन्ने त हुन्छ होइन अनि मलाई अब स्वरै नराम्रो भए पनि गीत गाउने रहर है अनि त्यो टाइममा चाहिँ अब फ्री भएको बेलामा मैले गीत पनि रेकर्ड गरेँ होइन एउटा अल्बमै मेरो रहर भनेर निकालेँ अनि फेरि मलाई पत्रकारिता गर्ने रहर पनि हेर्नु है त्यो पनि गरेँ अनि आर्टिकलहरू लेख्ने रहर कविताहरू लेख्ने यसरी नै गर्छु म होइन तर यदि हामीले चाहेको चाहिँ कुरा पुरा हुन्छ भने किन नगर्ने भने जस्तो लाग्छ कि मलाई त्यस कारण मेरो रहर पनि मैले गीत गाउने रहर पनि पुरा गरेँ पत्रकारिता गर्ने रहर पनि पुरा गरेँ होइन आर्टिकल गरेँ एउटा ऊ गर्ने पनि पुरा गरेँ त्यसरी ओके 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 अब तपाईँको श्रीमान त एकदम उहाँको त परिचय नै मागिरहनु परेन दिइरहनु परेन एकदम चर्चित अनि अरू परिवारमा अरू को छन् के छन् अरू परिवारमा मेरो छोरा बुहारी मेरो मुवा होसिन्छ
मैसँग होइसिन्छ मेरो मुवा पहिलेदेखि नै अब फिल्म लाइनमा लागेदेखि नै मेरो मुवा पछि पछि अहिले पनि मसँगै होइसिन्छ अनि हामी यति नै हो छोरा चाहिँ के गर्नु भएको छ फिल्ममा हुनुहुन्न फिल्ममा हुनुहुन्छ होइन छोरालाई चाहिँ के भयो भने खै इन्ट्रेस्ट चाहिँ यो फिल्म लाइनमा त्यति लागेन उसलाई डाइरेक्सनमा चाहिँ इन्ट्रेस्ट छ सायद भविष्यमा गर्छ पनि होला होइन अब फिल्महरू नेपाली फिल्म हेर्दाखेरि यस्तो यस्तो हुनुपर्ने यस्तो हुने भनिरहन्छ कि हामीलाई किनभने यो यो चलचित्र क्षेत्रको कुरा भइरहन्छ नि त घरमा भन्दाखेरि अनि हेर ड्याड ड्याड यस्तो भएन यस्तो भएन यो के गरेको भनेर उसले बाउलाई पनि श्रीमान मेरो श्रीमानलाई पनि सल्लाह दिन्छ त्यसलाई उसलाई चाहिँ डाइरेक्सनमा इन्ट्रेस्ट छ यो हिरो भएर खेल्ने चाहिँ उसलाई इन्ट्रेस्ट भएन अब किन हो थाहा छैन अनि उसले उसको अब ऊ चाहिँ आफ्नै बिजनेस एउटा सानो बिजनेस गर्छ मेरो बुहारी पनि एउटा कम्पनीमा एचआर सिनियर म्यानेजर छ अनि त्यस्तै श्रीमान मेरो आमा मेरो मुवा यो सबै परिवारमा सन्तुष्ट भएर आफ्नो तरिकाले अगाडि बढ्नु भएको मैले तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो हजुर भर्खर तपाईँले एउटा नयाँ कुरा भन्नु मैले विचार गरेको थिएँ तपाईँ आफ्नो स्वर एकदम राम्रो छैन भन्नुभयो फेरि तपाईँले गीत पनि गाउनु फेरि गाउनु नभन्नु नि होइन भने छैन के कारणले चाहिँ तपाईँले आफूलाई स्वर राम्रो छैन भन्नुभयो मैले होइन मलाई लाग्यो नि त पछि मैले पहिला बाल कार्यक्रममा रेडियो नेपालको बाल कार्यक्रममा म चाहिँ त्यहाँ गीतहरू गाउँथेँ कविता वाचन गर्थेँ होइन अनि त्यतिखेर रानीको जन्मदिनमा ऐश्वर्या रानीको जन्मदिनमा म सेकेन्ड पनि भएको थिएँ कि बाल कार्यक्रम गीतमा अनि त्यो कारणले मलाई मैले पहिला बच्चामा त गाएको थिएँ किन नगाउने त अहिले फ्रीको टाइममा भने जस्तो लाग्यो होइन राम्रो राम्रो न्यु बजाचार्य अनिल साई जस्तो सङ्गीतकारसँग मैले ऊ गरेँ कि त्यो त्यो गीतै कहाँ अब सानसानो क्यासेटमा निस्किएको थियो धेरै वर्ष अगाडि अब त्यो के भयो तपाईँले एल्बम निकाल्नु भयो हजुर हजुर मेरो एल्बम छ कतिवटा गीत थियो आठवटा थियो त्यो बजारमा नै आयो आयो अब तपाईँले गीत त गाउनु भएको छ त्यसै त गाउनु भएको छैन होला बाह्रवटा गीत हो नि त एउटा गीत त होइन नि त आठवटा अनि हामी सुन्न नपाउने त्यही त तपाईँले नभन्नु भयो भनेको मेरो सो एक त स्वरै राम्रो छैन है अनि फेरि रियाज पनि छैन बुझेँ मैले भने एक दुई लाइन यसो सुन्न पाएँ त हाम्रो दर्शकहरूलाई हो उहाँले गाउनु हुँदैछ भने एउटा हुन्थ्यो नि हामीलाई जुरुक्क उठेर जानुभयो भने के अनि मेरो स्वर सुने तपाईँ स्वर म त बसे बसे हुन्छ अशोकको थाहा छैन म त बसे ल म थोरै गाइदिन्छु यो चाहिँ के अरे कृष्ण मल्लजीकै रचना हो है त नराम्रो चाहिँ छ सुस्तरी सपनीमा आएर मेरो रात बिथोल्ने को हौ सुस्तरी सपनीमा आएर मेरो रात बिथोल्ने को हौ जे छ जस्तो छ यही छ मेरो मन खोतल्ने को हौ को हौ धन्यवाद अब तपाईँले आफ्नो स्वर न भन्न पाउनुहुन्न नराम्रो छ तपाईँले यस्तो फुलको आँखामा फुले छ यस्तो मिठो गाएर छैन भन्न पाइएन नि त मैले भन्ने उहाँले यत्रो सबै कुरा भनिरहनु भएको छ मैले तपाईँको राम्रो नराम्रो भन्नै परेन तपाईँले फुलको आँखामा फुलको संसार भन्नुभयो उहाँ पनि एकदम राम्रो गायक हो सुनाइरहनुहुन्छ होइन तर फेरि पनि तपाईँले भन्नुभयो एउटा कलाको क्षेत्रमा बसिसकेपछि यो सिनेमा गायन सबै कुरा इन्टरकनेक्टेड नै हुन्छ र अब तपाईँको के छ विचार अब फ्यामिली पनि सेटल भइसक्यो कनेक्सन पनि छ सबै कुरा छ अबको आउँदो दिनहरूमा केही नयाँ कुराहरू गर्ने नयाँ प्रोजेक्ट गर्ने अब सिनेमा अथवा अरू कुरामा के गर्ने सिनेमा त अब सिनेमा त गरिरहने अलिकति माहौल पनि अलि कोभिडको कारणले पनि अलिकति सिचुएसन डावाडल छ अलि राम्रो भएपछि हाम्रो स्क्रिप्ट पनि रेडी छ होइन गर्ने सोच छ एकल होइन कि पार्टनरसिपमा त्यो त छँदैछ अब त्यसमा एउटा मेरो सानो एउटा पावरफुल रोल त हुन्छ नै होइन त्यो बाहेक पनि अब केही व्यवसाय अरू केही गर्ने कि भन्ने सोच पनि छ अब बुटिक होइन यस्तो केही गर्ने भन्ने सोच चाहिँ छ अब त्यो के गर्ने भन्ने नै डिसिजन गर्न सकेको छ अहिले यो सिचुएसन नै यस्तो छ नि त केही पनि अब चलेको छैन सबै डावाडोल छ तर अब अहिले हामीले कुरा गरेका थियौँ कि यो जुन टेलिश्रृङ्खला अब अहिले त झन् नेटफ्लिक्सहरूदेखि लिएर अब यो टेलिश्रृङ्खलाकै अब यसो हेर्दा त पहिले पहिले टेलिश्रृङ्खला बलियो हुन्थ्यो बिचमा हराएको थियो अब चाहिँ फेरि टेलिश्रृङ्खलाकै दिनहरू आश देखिन्छ कि युट्युबले पनि युट्युबले गर्दा पनि हो अनि अब तपाईँलाई
यतातिर अलि ध्यान तानेछ कि तपाईँ ट्रेडिसनल खेलिसके मान्छे हो तपाईँ त होइन धेरै नै गर्नुभयो अब त बिग स्क्रिन भन्दा पनि ठुलो पर्दा हुँदा नि अब त्यो सानो पर्दामा लामो समयसम्म जानेहरूमा त्यतातिर तपाईँ अलि ध्यान हजुर ठुलो पर्दा भन्न सानो पर्दामा मान्छे पपुलर छ देखिया छ किनभने टेलिभिजन घर घरमा हुन्छ हलमा फिल्म हेर्न जानु पर्दैन होइन त्यसमा सिरियलहरूमा बढी चाहिँ मान्छेहरू झुम्मिन्छन् पनि अनि पपुलर पनि हुन्छन् मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ छ होइन अब कसैले अब यही टेलिभिजन च्यानल हेर्नु भन्ने डाइरेक्टरहरूले कसैले अफर गर्नुभयो मलाई सुटेबल हुने रोल गरेँ भने म गर्छु पक्कै तपाईँ त्यहीँ हुनुहुन्छ अहिले त अब कहीँ जानुभएको छैन छैन तपाईँ नेपालमै हुनुहुन्छ अमेरिका हुनुहुन्न सोच्नुहुन्छ नि शर्मिला चाहिँ यहीँ हुनुहुन्छ नेपालमै हुनुहुन्छ भन्ने कुरा हामीले बुझाएको छौँ आज देख्नुभयो म नेपालमै छु हजुर शर्माजी अघि नै पनि मैले तपाईँलाई यसो रमाइलो प्रश्न गराएको थिएँ कि भनौँ न अभिनेत्रीहरू आफू एकदम पिकमा हुँदाखेरि लिड रोल गरिरहनु हुनुहुन्छ र एउटा पोइन्ट आउँछ जुनमा चाहिँ अभिनेत्रीहरूलाई चाहिँ अब यसो प्रड्युसरले पनि डाइरेक्टरले पनि आएर हेर्नुहोस् न अब यो तपाईँकोलाई एउटा रोल छ तर लिड चाहिँ होइन तर एउटा आमाको रोल छ भन्ने किसिमको प्रश्न आउँछ र पहिले जो मलाई को एक्टरसँग आफूले चाहिँ एउटा लिडमै गरेछ भरे उसैको आमा हुँदाखेरि चाहिँ त्यो कस्तो फिलिङ हुन्छ तपाईँले पनि त्यो फेस गरिसक्नुभयो होला त्यो के सहज हुन्छ या असहज हुन्छ या कस्तो लाग्ला त्यति बेला चाहिँ अब मेरो कुरा गर्नुहुन्छ भने मैले धेरै अलिक धेरै योभन्दा अलिक धेरै तरुणी हुँदाखेरि होइन मैले मेरै फिल्ममा चाहिँ सरोज खनालको श्रीकृष्णको आमा भएर गरेका छु होइन त्यो रोल चाहिँ कस्तो भने अब एउटा गाउने एउटा हिरोइन रुख वरिपरि नाच्ने हिरोइन भन्दा एकदम पावरफुल रोल थियो आमाको तर त्यो तरुणीदेखि बुढीसम्मको रोल थियो कि एकदम पावरफुल थियो त्यस कारण मैले गरेँ अब दुइटै फिल्ममा मैले चाहिँ त्यस्तो गरेँ होइन अब त्यस्तो खासै नै अब त्यो व्हाइटनर लगाएपछि अलिकति चाउरी चाउरी बनाएपछि त्यस्तो फिलै नहुने मलाई चाहिँ भएन एटलिस्ट होइन अब मल्लजीलाई पनि त्यही गेटअपमा म बुढो भएर गरेको त्यही गेटअपमा गर्दाखेरि त्यस्तो आफूले बुढी नै फिल भयो त्यस्तो असहज चाहिँ त्यस्तो लागेन मलाई अब अघि अश्वरी एउटा कुरा सुरु गरेको थियो जस्तो तपाईँले नै भन्नुभयो पहिले र अहिलेमा फरक छ भनौँ के अरे सञ्चार फिल्मकर्मीहरूको लागि होइन चलचित्रकर्मीको लागि पहिले जुन रेस्पेक्ट पाइन्छ त्यो देखिने जस्तो देखिन्छ व्यवसायिकताले बढी भनौँ न हक जमायो भन्ने कुरा आएछ तपाईँ अहिलेको अब अभिनेत्रीकै कुरा अहिले हेर्दाखेरि कहिलेकाहीँ तपाईँलाई लाग्दैन कि अलिकति बढी नै अब डिमान्ड भन्दा सप्लाई अलिक बढी भनेको मतलब सिनेमा बन्न नबनेको त होइन तर धेरै अब हरेक दिन नयाँ फेसेसहरू देख्न थालेको छ कि हजुर त्यो अनुसारले चलचित्र क्षेत्रले ठेक्न सक्छ जस्तो लाग्छ तपाईँलाई अब दुःख लाग्दो कुरा के भने यो कोभिडको कारणले मैले अलिक स्टप भएको नभए यो वर्षमा 100 फिल्म भन्छ कि मतलब 100 फिल्म चाहिँ सुटिङ भइरहेको हुन्छ होइन त्यहाँ खै अब त्यसमा हिट हुने भनेको म्याक्सिमम् पाँचवटा हो अब एउटा कुरा म भन्न चाहन्छु कि कतिपय मान्छेहरू अब आफ्नो घरबार बन्दगी राखेर ऊ गरेर मल्लजीका अफर डाइरेक्सनको अफर गर्न आउँछन् होइन यो गरिदिनु पऱ्यो भने उसले चाहिँ के भन्छ भने होइन यस्तो सिचुएसन ठिक छैन अहिले नगर्नु भनेर भन्छ त्यही मान्छे अर्को ठाउँमा गएर गर्छ अनि पछि चाहिँ हेर्नु तपाईँले ठिक भन्नुभएको थियो होइन तर त्यसरी पनि किन फिल्म क्षेत्रमा चाहे कलाकार होस् चाहे डाइरेक्टर चाहे प्रड्युसर जो पनि भने पहिला बुझ्न जरुरी छ होइन यो के हो कसो हो मैले यो यसमा जाँदाखेरि कस्तो हुन्छ भनेर बुझ्न जरुरी छ त्यस कारण त अब म प्रड्युसर बन्छु भनेर वात्तै हाम फाल्नु पनि भएन किनभने उसको कतिको उसले कमाएको सम्पत्तिहरू सुहा पनि हुने एउटा त जुवा खेले सर पनि हुन्छ नि हो हिट हुने हो वा नहुने हो होइन त्यस कारण चाहिँ यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ एकदम सोच्न जरुरी छ त्यसमा मल्लजीले पनि हरेक मान्छे अब डाइरेक्सन गरेर गर्दाखेरि उसले फोत्तै गर्दैन यस्तो छ माहौल यस्तो छ यो हुन्छ है भनेर गर्दाखेरि त्यो मान्छे चाहिँ अलि रिसाएर अर्को ठाउँमा गएर डाइरेक्सन गर्यो त्यो फिल्म फ्लप भएपछि ऊ पछि आएर मेरै अगाडि है भाउजू यस्तो यस्तो भन्न आयो कि त्यस कारण चाहिँ यो डाइरेक्सन होस् या हिरो हिरोइन भन्ने कलाकार जो नै पऱ्यो भने बुझ्न जरुरी छ अब फेरि हामीले तपाईँले यसो आफ्नो एउटा अभिनयको पनि सबैजनालाई आफ्नो एउटा तपाईँले भन्नु भने चित्त नबुझेका कुराहरू हुन्छ म अझ यसलाई राम्रो गर्छु अझ के गर्ने भनेर अब तपाईँले सायद फिल्मको स्क्रिप्टको कुरा गर्नुभएको थियो त्यो अगाडि चाहिँ बढाउने केही अब भनौँ न त्यसमै काम गर्दै हुनुहुन्छ अब नयाँ केही फिल्म एउटा तपाईँको एउटा भनौँ न एउटा आफ्नो एउटा मलाई आफ्नो हिसाबले चित्त बुझ्दो हिसाबले चाहिँ खेल्छु प्रड्युसर पनि भइसक्नु भएको छ यहाँले
त्यसलाई अगाडि लग्नलाई चाहिँ अब कसरी त्यसमा काम गर्दै हुनुहुन्छ के काम गर्दै हुनुहुन्छ 100% चाहिँ म गर्न चाहिँ गर्छु अलि टाइम लाग्ला हैन त्यसमा स्क्रिप्टमा काम भइराछ मेरो एकदम त्यो यदि सक्सेस भयो भने अथवा यो यो सिचुएसन अलि राम्रो भयो भने गरे भने एकदम राम्रो अहिले सम्मको बेटर चाहिँ अब हिरोइन चुरफिरी गर्ने हिरोइन हैन कि एकदम बेस्ट रोल छ त्यसमा हैन एकदम राम्रो स्क्रिप्ट काम भइराछ अलिकति बाँकी छ हैन बेस्ट रोल हुन्छ जति पनि मैले अहिले जति पनि फिल्म गरेँ होइन अलिकति चित्त बुझ्यो भने मलाई सङ्कल्प मुभीमा गरेको आफ्नो रोल चाहिँ चित्त बुझेको थियो होइन त्यसमा यो चाहिँ बेस्ट हुन्छ यदि मैले गरेँ भने अनि यो बन्यो भने तर भगवान् गरेर बन्छ होला होइन अलि सिचुएसन राम्रो भएपछि बिस्तारै सबै कुराहरू मेरो विचारमा आफ्नो ठाउँमा आउँदैछ ठिक हुँदैछ अब रेस्टुरेन्टहरू पनि हामी हेर्दैछौँ मान्छेहरू जाँदैछन् अब सिनेमा हलमा पनि अब फिर्किन भ्याक्सिनेसन सुरु भइसक्यो अब त त्यही भएर हामी चाहिँ यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र छिट्टै नै यहाँलाई चाहिँ हामीले पर्दामा फेरि देख्न पाऊँ र एउटा भनौँ न तपाईँ तपाईँलाई मिस भइरहेको अडियन्सले पनि एकचोटि फेरि शर्मालाजीको चाहिँ एक्टिङ हेर्न पाऊँ जाँदा जाँदै अन्तिम मेरो अब यहाँलाई बिदा गर्ने बेला अगाडि आफ्ना तपाईँलाई हेर्ने अब दर्शकहरूलाई चाहिँ तपाईँ त धेरैले चिन्छन् माया गर्छन् के छोटकर के भनिदिनुहोस् न हामी जान अगाडि खासै भन्नुपर्ने कुरा छैन होइन रमाइलो भयो आजको दिन होइन आजको मर्निङ होइन अब धेरै पछि मलाई दर्शकहरूले देख्नु भयो होइन अनि थ्याङ्क यू सो मच होइन मलाई इन्भाइट गर्नुभयो AP1को यो गुड मर्निङ नेपालमा होइन थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर अब शर्मिलाजीलाई हामी बिदा माग्छौँ अगेन फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना र आगामी दिनमा छिट्टै नै पर्दामा सानो भए पनि ठुलो भए पनि हामी हेर्न पाऊँ र हामी त्यसको बारेमा पनि कुरा गर्छौँ त्यति भन्दै यहाँलाई हामी कार्यक्रमबाट बिदा दिन्छौँ हामी अल द बेस्ट थ्याङ्क यू